अहिले चाहिँ म बाख्रा चराउँदैछु अनि अहिले चाहिँ 3:30 बजिसकेको छ दिउँसोको। अब त्यही हो, ब्लगहरू खासै आइरहेको छैन, अब त्यति इन्ट्रेस्ट पनि आइरहेको छैन ब्लग क्रिएट गर्नका लागि चाहिँ। आज मङ्गलबारको दिन अनि पुरै हावा पनि चलिरहेछ, अहिले एकदम शीतल हावा चलिरहेछ पूर्वतिरबाट। अनि त आजको मौसम चाहिँ यसो हेर्दाखेरि पानी चाहिँ आउँछ कि पर्छ कि जस्तो लागिरहेछ, बादलहरू पनि मडारिरहेछ होइन एकदमसँगले। अनि हिजो अस्तिदेखि नै हावा चाहिँ एकदमै चल्याएको छ, शीतलताको आभास भइरहेको छ। अब ठाउँ ठाउँमा, नेपालको हाम्रो ठाउँ ठाउँमा जग्गा जग्गामा चाहिँ पानी पनि परिसकेको छ, तर हाम्रोतिर चाहिँ अब पर्न बाँकी छ, हेरौँ के हुन्छ। पानी परिसकेपछि, पानी परेपछि पनि सबै कुराहरू हामी सेयर गर्नेछौँ तपाईँसँग। किसानले लगाएको मकै मकै होइन मरिसके पछाडि चाहिँ अब चाहिँ पानी चाहिँ पर्ला जस्तो छ। त्यही हो, अब हाम्रोतिरको हाम्रो भेगतिरको किसानहरू चाहिँ धेरै नै मर्कामा परियो। हामी आफै पनि किसान भएको कारणले गर्दाखेरि र साथसाथै जुन पिउने पानी होइन इनारहरू सबै सुक्न थाले पछाडि, अनि त पानीको पनि धेरै समस्या भयो हाम्रोतिर। अब पानी पऱ्यो भने आशा छ राम्रो हुन्छ मौसम, वातावरण, हाम्रो रहनसहन लगायत। बुङ्गुरको आवाज पनि सुनिराख्नु भयो होला, गएर बुङ्गुर पनि एकपटक दर्शन गरिहालौँ। बुङ्गुरको अहिलेको अवस्था बिस्तारै बढ्दैछ, यता चाहिँ लौका सजीवनको अवस्था, लु तरकारी सेवन गर्न पनि पाइयो, सागसब्जी पनि सेवन गर्न पाइयो। अहिले भर्खरै हजुरलाई देखाएको बङ्गुर चाहिँ यहाँको, अब यतापट्टिको बुङ्गुरको पनि दर्शन गरिहालौँ। यहाँको बङ्गुरहरू चाहिँ ठ्याक्कै बँदेलको कलरको छ है, रातो खालको। हजुरहरूले बुङ्गुरको दर्शन गरिहाल्नुभयो होला है। अहिले चाहिँ बाख्रा लिएर म उता परबाट यता अर्को चाहिँ बाँझो खेततिर आइपुगेको छु। यी बाँझो खेतहरू हेर्न सक्नुहुन्छ, यी मकै लगाएको खेत हेर्न सक्नुहुन्छ। मकै केही बसेन डढेर। लु हेर्नुहोस् यहाँको मकै, यही हो मकै, सब फुसरुङ भइसकेको छ। यहाँ त आँप पनि पो छ त, ए यहाँ बोर्डमा है आँपै आँप झरेर भुइँभरि छ। लु हेर्नुहोस् है त आँप, ए लु हेर्नुहोस् आँप, यो चाहिँ मालदा आँप हो, एकदम मिठो खालको आँप। यति सानो पाठापाठी पनि घाँस टिप्ने पनि भइसकेछ। यो पाठीको चाहिँ जिउ नलागे पनि कान चाहिँ लागेर तलसम्मै पुगेछ। हाम्रो आँपको रुखहरूमा चाहिँ बोटहरूमा चाहिँ फल्या पनि छ होइन, कति अब कुनैमा फलेको छैन। अनि एउटा रुख चाहिँ यस्तो पनि छ जहाँ चाहिँ फल्दै पनि छ फुल्दै पनि छ क्या, हो त्यो रुख चाहिँ म हजुरहरूलाई दर्शन गराउन चाहन्छु है त। त्यो रुख चाहिँ कुन हो भन्दाखेरि, लौ हेर्नुहोस् यही आँपको रुख हो। यता फलिसकेको छ दाना होइन, त्यस पछाडि यता फुल्दै पनि छ। यो त बाह्रमासी नै हो कि जस्तो लाग्दैछ, बाह्रमासी नै अब रेगुलर होइन फलेको फलै फुलेको फुलै गरे भए त राम्रै हुन्थ्यो, तर पनि केही छैन है। यसरी आँप पहेँलो भएछ। ल गाइजहरू, हाम्रो बाख्राले चाहिँ होइन यो भुइँभरि झरेको आँप चाहिँ उफ खाँदैछ,
हेर्नुहोस् है त बाख्राले कसरी खाँदो रहेछ त, न्याम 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 पार्दै खाइरहेछ। क्र्याप क्र्याप पार्दै खाएछ त। लो यसरी बाख्राले चाहिँ अब भुइँको आँपहरू खाँदैछ। हाम्रो सानसानो पाठा पाठीले चाहिँ मजाले घाँस टिप्न थालेछ। बादल मडारिसकेको छ अब कालो मैलो भएर। पश्चिमबाट यता पूर्वबाट पनि आउँदैछ। चारैतिरबाट चाहिँ अब बादलले ढाकिसकेको छ। अब पानी चाहिँ पर्छ नि, पानी मात्रै होइन अब असिना पानी हावा हुन्डेरी के आउँछ। अब आउने लागिसक्यो, बाख्रा चाहिँ अब घरतिर लानुपर्ने हुन्छ। यो मरिसकेको यो मकैमा अब पानी परेर पनि खासै उपलब्धि चाहिँ नहोला, तर पनि लेट्स गाइज, यो चाहिँ पाठो हो होइन, एकदमै मिल्ने खालको पाठो छ। ल जा ल गाइजहरू, पुरै बादलहरू उडिरहेको छ, मडारिरहेछ, पानी कतिखेर बर्सिने हो भनेर यी खेतमा लगाइएका अन्नबालीहरू पर्खिरहेको छ। लेट्स अब चाहिँ आउनेछ पानी। ल ल ल ल ल घरतिर जाउँ घरतिर जाउँ, ल ल आइसक्यो आइसक्यो, लेट्स अब जाउँ घरतिर। आयो आयो आयो, ओहो हो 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 हो, ल गाउँमा ठुल्ठुलो आवाजहरू आइसकेको छ, आयो हुन्डी बिहे आयो भनेर भन्दै हुनुहुन्छ। यताउता गरिराख्नु भएको छ, माई गॉड आयो आयो आयो, ओहो चिसो न चिसो हावा, माई गॉड माई गॉड, कुद्यो बाख्राहरू पनि कुद्यो, लाग्यो लाग्यो लाग्यो। ल गाइसहरू आकाश गर्जिन थालिसक्यो गडाङ गुडुङ गर्दै। ल गाइसहरू म घर आइसकेँ, अब यो बाख्रालाई बाँधिदिनु पर्ने हुन्छ। तर पढेको थिएन त्यो ऊहरू झ्यालहरू बन्द गर्छ। ल गाइस, ल मैले बाख्रालाई चाहिँ बाँधिसकेँ। अब ल गाइस बत्ती पनि गइसक्यो है, 4:30 बजे नै बत्ती गइदिइसक्यो। ल हेर्नुहोस्, ओ माय गॉड, बादलले बिस्तारै ढाक्दैछ। ऊ परपर चाहिँ उज्यालो छ, पूर्वतिर चाहिँ यता पश्चिमतिर चाहिँ पुरै कालै मैलो भएर आइसकेको छ। ओहो फाइनली पानी चाहिँ पर्यो पर्यो पर्यो, पानी पर्यो। अब चाहिँ हरियो सागसब्जीहरूलाई निकै राहत हुने हो। पानी चाहिँ आउन चाहिँ आइरहेछ, परिरहेछ, तर एकदम छारछुर मात्रै परिरहेछ होइन। अनि अहिले चाहिँ कति बज्यो भन्दा 5:06 गइसकेको छ साँझको। अनि त्यही हो, अब आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। अनि अब पानी पर्ला त भइरहेको थियो, तर परेको छ, हल्का हल्का परेछ, छासोसो हावाले सबै लगेको कालो बादलहरू पूर्वतिर अलिअलि परिरहेछ। त्यही हो भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड गर्दै, फेरि भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा।